नमस्कार साथीहरु, सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल शेयर मार्केटिङ नेपालमा। हामीले अहिलेको अवस्थामा आइपिओ भरेर आफूलाई पार्ने सम्भावना कम हुँदै गइरहेको छ। यस्तो अवस्थामा हामीले थोरै लगानीबाट पनि शेयर बजार प्रवेश गरेर मनग्गे आम्दानी गर्न सकिन्छ, किनकि बजार अहिले घट्दो क्रममा रहेको छ। यो बेलामा धेरै कम्पनीहरुको शेयर मूल्य धेरै तल आइसकेको अवस्था छ। यस्तो बेलामा हामी बजार प्रवेश गरियो भने हाम्रो लागि चाहिँ एउटा अवसर बन्न सक्दछ। त्यसैले मैले आजको भिडियोमा चाहिँ हजुरहरुलाई केही 5 वटा कमर्सियल बैंकहरुको बारेमा जानकारी दिन जाँदैछु, जसको वित्तीय अवस्था एकदमै राम्रो रहेको छ भने शेयर मूल्य एकदमै कम रहेको छ के। त्यसैले ती कम्पनीहरु के हुन्, हामीले कुन कम्पनीमा लगानी गर्ने, हैन कसरी लगानी गर्ने, यो सम्पूर्ण कुराहरु जान्नको लागि चाहिँ हजुरहरुले आजको यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। हामीले आइपिओ मा लगानी गर्ने केही लगानीबाटै ती कम्पनीहरुको शेयर किन्न सकिन्छ। थोरै बजेटबाट पनि हामीले दोस्रो बजारमा प्रवेश गर्न सकिन्छ। त्यसैले आजको भिडियो महत्त्वपूर्ण रहेको छ साथीहरु। यदि हजुरहरु चाहिँ दोस्रो बजारबाट कुन शेयर किन्ने भनेर बसिरहनु भएको छ अथवा दोस्रो बजार प्रवेश गरेर शेयर किन्ने तर कुन किन्ने भनेर अलमलमा हुनुहुन्छ भने पक्कै पनि आजको यो भिडियो चाहिँ हजुरहरुको लागि महत्त्वपूर्ण हुन सक्दछ। त्यसैले आजको भिडियो अन्तिमसम्म हेर्नु होला र यस्तै शेयर बजारसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरु हेर्नको लागि हाम्रो यस युट्युब च्यानल शेयर मार्केटिङ नेपाललाई सब्स्क्राइब गर्न भने नभुल्नु होला। र अब हामी आजको विषयवस्तुतर्फ नै लागौं। साथीहरु, मैले जति पनि आज 5 वटा कमर्सियल बैंकहरुको बारेमा चाहिँ जानकारी दिन जाँदैछु, यी सबै बैंकहरुले चाहिँ आफ्नो दोस्रो त्रैमासको वित्तीय विवरण पनि सार्वजनिक गरिसकेका छन्। सबै सूचकहरु चाहिँ वित्तीय विवरणको आधारमा नै तयार गरेको हुँ। त्यसैले अब हामी ढिला नगरिकन आजको विषयवस्तुतर्फ लागौं। सबैभन्दा पहिले चाहिँ मैले 1 नम्बरमा लिएर आएको छु माछापुच्छ्रे बैंक लिमिटेड अर्थात एमबीएल। यो अलिकति सस्तो कम्पनीहरु मध्येमा पर्छ कमर्सियल बैंकमा पनि। सबैभन्दा सस्तो त अहिले सेन्चुरी कमर्सियल बैंक र सिभिल बैंक रहेका छन्। त्यो भन्दा केही माथिरको रेन्जमा चाहिँ यो कम्पनी हामीले पाउन सकिन्छ। 320 रुपैयाँ यसको मार्केट प्राइस रहेको छ भने यसको चुक्ता पुँजी चाहिँ 10 अर्ब भन्दा बढी रहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरुले 10 अर्ब भन्दा बढी चुक्ता पुँजी रहेको बैंकमा पर्दछ यो। त्यसैगरी अब यसको चाहिँ 52 विकको हाई लो हेर्ने हो भने 455 रुपैयाँ चाहिँ हाईमा पुगेको छ भने हामीले 279 रुपैयाँ चाहिँ लोमा पनि देख्न सकिएको थियो यसलाई। तर अहिले यसको मार्केट प्राइस लोबाट धेरै माथि गइसकेको छैन, केही मात्रै वृद्धि भएको हो। 320 रुपैयाँ पुगेको छ जम्मा, धेरै वृद्धि भइसकेको छैन। र हामीले एउटा कुरा के बुझ्न सकिन्छ भने 455 कुनै बेला भएको कम्पनी अहिले हामीले 320 मा पाइरहेका छौं के हो। यति धेरै रकम करिब हामीले चाहिँ 100 भन्दा बढी नै रकम चाहिँ डिस्काउन्टमा पाइरहेका छौं पर एक कितामा भने यो हाम्रो लागि चाहिँ अलिकति लामो समय अवधिको लागि हेरेर लगानी गरिन्छ भने यो पनि एउटा अवसर हुन सक्दछ। त्यसैले 120 दिनको एभरेज प्राइस नै यसको 325 रुपैयाँ 72 पैसा रहेको छ र यसको चाहिँ 1 वर्षमा जम्मा 11.89% मात्रै मूल्य वृद्धि भएको छ। हजुरहरुले चाहिँ कुनै एउटा हाइड्रो पावर कम्पनी, फाइनान्स, डेभलपमेन्टहरु हेर्नुभयो भने हजुरले 100% भन्दा कम वृद्धि भएका कम्पनीहरु भेट्टाउन गाह्रो पर्छ ती सेक्टरहरुमा भने कमर्सियल बैंकमा चाहिँ हामीले 1 वर्षको अवधिमा 1% पनि वृद्धि नभएका कम्पनीहरु पनि देख्न सकिन्छ। र मलाई चाहिँ अब यो कम्पनी अलिकति राम्रो लागेको छ, सस्तोमा पनि र वित्तीय अवस्था पनि यसको राम्रै देखिएको छ र यसको लाभांशको इतिहास पनि हामीले एकछिनमा चाहिँ हेर्ने छौं। यसको अर्निङ पर शेयर चाहिँ दोस्रो त्रैमासको वित्तीय विवरण अनुसार 19 रुपैयाँ 71 पैसा देखिएको छ, जुन राम्रो हो हैन। कमर्सियल बैंकहरुमा यो अर्निङ पर शेयर एकदमै राम्रो हो। कमर्सियल बैंकहरुको चुक्ता पुँजी धेरै हुने गर्दछ। ल हेर्नुस् कति छ, 10 अर्ब भन्दा बढी चुक्ता पुँजी भएको कम्पनीको 19.71 अर्निङ पर शेयर छ र शेयर मूल्य भने जम्मा 320 रुपैयाँ छ। हामीले यतिकै अर्निङ पर शेयर भएको हाइड्रो पावर कम्पनीहरुलाई यो रेटमा चाहिँ हामीले भेट्टाउन सकिदैन के हैन। अब त्यसैले अब कमर्सियल बैंकहरुको मूल्य अरुको तुलनामा चाहिँ अलिकति कम वृद्धि भएको छ। अब त्यो कुरालाई चाहिँ हामीले मध्यनजर गरेर लगानी गर्न सकिन्छ। तर कमर्सियल बैंकमा हामीले आज लगानी गरेर भोलि नै रिटर्न खोज्ने हिसाबले चाहिँ हामीले पक्कै पनि लगानी गर्न सकिने अवस्था चाहिँ छैन। अलिकति मिड टर्मको लागि लगानी गर्न सकिन्छ अथवा दीर्घकालीन रूपमा नै हामीले लगानी गर्दै जाने हो भने अब यसको चाहिँ पीई रेशियो हेर्ने हो भने जम्मा 16.24 रहेको छ, जुन एकदमै राम्रो हो हैन। पीई रेशियो 20 भन्दा तलै रहेको छ। बुक भ्यालु 134 रुपैयाँ 51 पैसा रहेको छ हैन। अब यसको चाहिँ अब डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने त ल हेर्नुस्, यसले अघिल्लो आर्थिक वर्षको मुनाफाबाट चाहिँ शेयरधनीहरुलाई 77-78 यो आर्थिक वर्षमा चाहिँ यसले चाहिँ 0.70% क्याश डिभिडेन्ड र 13.30% बोनस शेयर दिएको छ। अब यो 13.30% चाहिँ एकदमै राम्रो हो। यो भन्दा अघिल्ला वर्षहरुमा चाहिँ त्यस्तो खासै राम्रो दिन सकेको थिएन। यसले चाहिँ 72-73 मा 71-72 मा त्यसैगरी यो
70-71 मा चाहिँ अलिकति राम्रो लाभांश दिएको थियो र आगामी आर्थिक वर्षमा पनि यसले यो जुन बोनस सेयर छ यसलाई चाहिँ मेन्टेन गर्न सक्छ भन्ने चाहिँ मलाई लागेको छ। त्यसैले मैले चाहिँ यसलाई अलिकति सस्तो भइकिन पनि राम्रो वित्तीय अवस्था रहेको बैंक रहेको छ, त्यसैले पनि यसलाई मैले चाहिँ लिस्टमा राखेको हुँ। मैले अब त्यो 1 2 3 4 भनेर र्याङ्क वाइज भन्दा पनि समग्रमा 5 वटा कम्पनीहरूको बारेमा जानकारी दिन जाँदैछु। अब त्यो 1 2 3 4 भन्ने चाहिँ त्यसरी नसोचिदिनु होला। मैले यसलाई 1 नम्बरमा राखेको भन्दा पनि अब सर 5 वटा कम्पनीहरूको बारेमा जानकारी दिँदै जाँदाखेरि चाहिँ यसको फर्स्टमै रहेछ, त्यसैले मैले चाहिँ यसलाई लिएको हुँ। र अब यसको चाहिँ लेटेस्ट प्राइस चाहिँ अब 320 रुपियाँ छ। हामीले यो मूल्यमा चाहिँ यसलाई किनेर लङ टर्मको लागि सोचेर राखिन्छ अथवा केही 8-10 महिनाको लागि राखिन्छ भने पक्कै पनि हामीले चाहिँ यसबाट राम्रै प्रफिट चाहिँ लिन सकिन्छ हैन। अब त्यसैले अलिकति आज लगानी गरेर भोलि नै रिटर्न खोज्ने हिसाबले चाहिँ यो एमबिएललाई पनि लगानी नगरिदिनु होला। अलिकति लामो समय राख्न सक्नुहुन्छ हैन, 2-3 वर्ष राख्न सक्नुहुन्छ भने त्यो समयलाई पक्कै पनि यो सही समय हो किन्ने। त्यसैगरी अब मिड टर्मको लागि पनि कमर्सियल बैंकहरुमा राम्रै होला। त्यसैले अब आजको भोलि रिटर्न खोज्ने हिसाबले चाहिँ यो कम्पनीमा लगानी चाहिँ नगर्नु होला भन्न चाहन्छु। र अब मैले भनेकै आधारमा लगानी गर्नुपर्छ भन्ने छैन। हजुरले आफूले पनि वित्तीय अवस्थाको बारेमा जानकारी लिनुस्, अध्ययन गर्नुस् र मात्रै लगानी गर्नु होला, किनकि लगानीको जोखिम भनेको मेरो भन्दा पनि हजुरहरूको हो हैन। त्यसैले आफूले पनि लगानी गर्ने बानी चाहिँ गर्नुपर्छ। भने अर्को कम्पनी चाहिँ हाम्रो सिद्धार्थ बैंक लिमिटेड रहेको छ, एसबीएल, जुन अहिले एकदमै राम्रो वित्तीय अवस्था देखिएको छ। यसको ग्रोथ एकदमै राम्रो देख्न सकिन्छ। चुक्ता पुँजी 12 अर्ब भन्दा बढी रहेको कम्पनी रहेको छ यो। यसको मार्केट प्राइस 446 रुपैयाँ 10 पैसा रहेको छ। यो माछापुच्छ्रे बैंक भन्दा अलिकति माथिल्लो रेन्जमा रहेको छ। भने यसको चाहिँ 52 विकको हाई लो हेर्ने भने 605 यसको हाई हो र 370 सम्म लोमा पनि झरेको छ। भने 120 दिनमा 464.73 चाहिँ यसको 120 दिनको एभरेज प्राइस रहेको छ। अब एभरेज प्राइसबाट पनि तल झरिसकेको अवस्था छ कम्पनी। अब यसको चाहिँ 1 वर्षको अवधिमा 18.96% मूल्यमा चाहिँ हामीले वृद्धि देख्न सकिन्छ, जुन कम नै हो। त्यसैगरी अर्निङ पर शेयर चाहिँ 25 रुपैयाँ 19 पैसा देखिएको छ। 25 रुपैयाँ 19 पैसा हैन, एकदमै राम्रो रहेको छ। Q2 को रिपोर्ट अनुसार नै हो। पी रेशियो 17.71 रहेको छ, जुन राम्रो हो हैन, 20 भन्दा पनि तलै नै रहेको छ। बुक भ्यालु हेर्नुस् त, बुक भ्यालु 171 रुपैयाँ 25 रहेको छ, जुन एकदमै उत्कृष्ट देखिएको छ। अब वित्तीय अवस्था हेर्ने हो भने कमर्सियल बैंकहरुको वित्तीय अवस्था पी रेशियो घट्दै गइरहेको छ, मार्केट प्राइस घट्दै गर्दा। र अब त्यसैले अब यो अवधिमा चाहिँ हामीले खास गरी अब कमर्सियल बैंक र त्यसैगरी माइक्रो फाइनान्स कम्पनीलाई चाहिँ लङ टर्मको रूपमा चाहिँ हामीले रोज्न सकिन्छ। मैले माइक्रो फाइनान्स कम्पनीहरुको बारेमा चाहिँ दिउँसो मात्रै भिडियो अपलोड गरेको छु, टप 5 माइक्रो फाइनान्स भनेर। हजुरहरूले त्यो भिडियो पनि हेर्नु भएको छैन भने एकपटक त्यो भिडियो पनि हेर्नु होला। र मैले एकमुष्ट रूपमा केही 8-10 वटा कम्पनीहरु हामीले माइक्रो फाइनान्स, त्यसैगरी कमर्सियल बैंक हैन, अनि होटल एन्ड टुरिज्म, त्यसैगरी नन लाइफ हैन, विकास बैंक, यी सबैलाई सेक्टरलाई समेटेर चाहिँ मैले एउटा भिडियो चाहिँ लिएर आउनेछु। लङ टर्मको लागि हामीले कस्ता कम्पनीमा लगानी गर्ने, कुन कम्पनीमा लगानी गर्ने भनेर त्यो भिडियो हेर्नको लागि चाहिँ हामीसँग जोडिरहनु होला। र अब यो सिद्धार्थ बैंक पनि राम्रै देखिएको छ साथीहरु, वित्तीय अवस्था हेर्दा र यसको ग्रोथ देख्दा पनि राम्रै नै रहेको छ। हामीले अब यसको चाहिँ डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने यसले 14.25% चाहिँ 77-78 मा दिएको छ। त्यसको लागि क्याश डिभिडेन्ड पनि वितरण गरेको थियो। भने यसले चाहिँ अलिकति एभरेज रूपमा नै दिएको छ लाभांश। एउटा 74-75 मा चाहिँ 5% मात्रै दिएको छ भने त्यो भन्दा माथि चाहिँ यसले 10% अथवा 10 भन्दा माथिकै दरले चाहिँ लाभांश वितरण गर्दै आइरहेको छ। त्यसैले अब हाम्रो लागि यो कम्पनी पनि बेस्ट हुन सक्दछ, अलिकति मिड टर्म अथवा लङ टर्मको लागि सोचेर लगानी गर्दै छौं भने हैन। अब त्यसैले हामी अर्को कम्पनीतर्फ लागौं ढिला नगरिकन। मेगा बैंक रहेको छ। यसको मार्केट प्राइस जम्मा 289 रुपैयाँ 10 पैसा रहेको छ, जुन एकदमै सस्तो हो। 289 रुपैयाँमा हामीले कमर्सियल बैंकको शेयर पनि पाइन्छ हैन। अब जुन जसको ईपीएस 17 रुपैयाँ 37 पैसा देखिएको छ, पी रेशियो 16.66 रहेको छ हैन, बुक भ्यालु 133.06 रहेको छ। अब बुक भ्यालु कस्तो हो भने कुनै पनि कम्पनीको दोस्रो बजारमा सूचीकृत भइसकेपछि त्यसको पहिलो कारोबार नै बुक भ्यालुको आधारमा तय हुन्छ। भने यो कम्पनीको बुक भ्यालु 133 रुपैयाँ रहेको छ। बुक भ्यालुको 3 गुणासम्म ओपन हुन पाउने नियम रहेको छ अहिले। भने यस कम्पनीको दोस्रो बजारमा पहिलो कारोबार नै करिब 400 को हाराहारीमा हुन पाउँछ भने अहिले हामीले यो कम्पनीको शेयर जम्मा कतिमा पाइरहेका छौं? 289 रुपैयाँ 10 पैसामा पाइरहेका छौं। हो, हाम्रो लागि चाहिँ लङ टर्मको लागि भनेर किन्ने समय नै यही हो के। कमर्सियल माइक्रो फाइनान्स कम्पनीहरु कुनै बेला हामीलाई के भइरहेको थियो भने
60 70 50 60 मा फालाफाल हाइड्रो पावर पाउँदा पनि हामीलाई त्यति बेला किन्न डर लागिरहेको थियो, किनकि त्यति बेला मार्केट अझै घट्छ, ती कम्पनीहरूको सेयर मूल्य अझै घट्छ भनेर चाहिँ हामी डराइरहेका थियौँ। तर अहिले ती सबै हाइड्रो पावर कम्पनीहरू चाहिँ कसरी बढे? अब अहिले हामी त्यति बेला 50 60 मा किन्न नसक्ने हाइड्रो पावरहरू अहिले 300 400 हालेर किनिरहेका छौँ, ट्रेड गरिरहेका छौँ होइन, प्रफिट पनि लिइरहेका छौँ भनेपछि अब अहिलेको समयमा हामीले कमर्सियल ब्याङ्क यति सस्तोमा पाउँदैछौँ भने यी कम्पनीहरूमा हामीले लगानी गर्दा खै डुबाउनु पर्ने केही छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यसैले अब लङ टर्मको लागि सोचेर लगानी गर्ने हो भने पक्कै पनि राम्रो चाहिँ हुनेछ यी कम्पनीहरूमा है त। र त्यसैले अब मैले यसलाई पनि त्यही भएर लिएको हुँ, सस्तो नै रहेको छ, यसको 16 अर्बभन्दा बढी रहेको छ पुँजी। यसले चाहिँ एउटा विकास ब्याङ्क गण्डकी विकास ब्याङ्कलाई आफूमा गाभेको थियो, त्यस कारणले गर्दा पनि यसको चुक्ता पुँजी चाहिँ बढिरहेको छ। र यसको चाहिँ 52 विकको हाई लो हेर्ने भने 405 सम्म यो हाईमा पुगेको थियो, 251 यसको लो हो र लोबाट पनि धेरै माथि रहेको छैन। र यो अवस्थामा हामीले लङ टर्मको लागि यसलाई पनि किन्न सकिन्छ। एभरेज प्राइस 303 रुपियाँ 6 पैसा रहेको छ। 1 वर्षको अवधिमा जम्मा 2.52% मूल्य वृद्धि भएको छ। अर्निङ पर सेयर 17 रुपियाँ 37 पैसा रहेको छ क्वार्टर 2 को रिपोर्ट अनुसार, जुन एकदमै उत्कृष्ट हो। पी रेसियो 16.64 रहेको छ भने बुक भ्यालु 133.06 रहेको छ। प्राइस बुक भ्यालु रेसियो जम्मा 2.17 रहेको छ, जुन हामीले राम्रै मान्नुपर्ने हुन्छ। त्यसैगरी डिभिडेन्डको हिस्ट्री हेर्ने हो भने यसले पनि लगानीकर्ताहरूलाई 77 78 मा 10, त्यसैगरी 76 77 मा पनि 10, 75 76 मा यसले 11% क्यास मात्रै दिएको छ। 74 75 मा चाहिँ यसले खासै राम्रो दिन सकेको थिएन। 73 74 देखि क्रमशः यसले चाहिँ तलतिर अलिकति एभरेज टाइपको नै लाभांश चाहिँ हामीले यस कम्पनीमा पनि देख्न सकिन्छ। अब त्यसैले अलिकति लङ टर्मको लागि हामीले यो कम्पनीलाई पनि छनौट गर्न सकिन्छ है त। यो मेगा ब्याङ्क पनि राम्रै देखिएको छ अलिकति लङ टर्मको लागि अथवा मिड टर्मको लागि। अब प्राइस त ल हेर्नु न, यो अब यो नर्मल हो होइन, अब यो यसमा चाहिँ अरू इन्डिकेटरहरू लगाउन मिल्दैन। ल हेर्नुहोस् न, प्राइस त यसरी डाउन हुँदै गइरहेको छ। करिब हाम्रो चाहिँ कहिले 3-4 महिना अगाडिकै अथवा करिब 1 वर्ष अगाडिकै मूल्यमा रहेको छ अहिले। भनेपछि 1 वर्षको अवधिमा मार्केट कति बढिसक्यो होइन, तर यस कम्पनीको सेयर मूल्य 1 वर्ष अगाडिकै मूल्यमा छ के। ल हेर्नुहोस्, त्यसैले अब यो अवधि भनेको चाहिँ अब लङ टर्मको लागि यस्ता कम्पनीहरू हामीले रोज्न सकिन्छ। भोलिका दिनमा अब यी कम्पनीहरूमा हामीले ट्रेड गर्न मिल्ने अवस्था पनि आउला, तर यदि बुल सकिएको हो भने अन्तिम बुल एकपटक ब्याङ्कमा चाहिँ हुन्छ। त्यसैले अब अलिकति मिड टर्म अथवा लङ टर्मको लागि लगानी गर्नु होला। आफ्नो इमर्जेन्सी फन्डबाट चाहिँ सेयर बजारमा लगानी नगरिदिनु होला भन्न चाहन्छु म। कतिपय साथीहरूको बानी चाहिँ अरूले कमाएकै लोभमा अलिकति ऋण लिएर होइन, त्यसैगरी आफ्नो इमर्जेन्सी फन्ड जस्तो कि कहिले बिरामी भइएला होइन, अब कहिले के होला अरे, त्यसको लागि चाहिँ आफूलाई चाहिने रकम चाहिँ छुट्याएर आफूसँग जति बचत भएको छ त्यो रकमबाट चाहिँ हामीले सेयर बजारमा लगानी गर्ने हो कि। त्यसैले सेयर बजारमा लगानी गर्नको लागि धेरै हौसिनु पर्ने आवश्यकता छैन, आफ्नो बचतबाट नै लगानी गर्दै जानु होला। धेरै लगानी गर्नुपर्छ भन्ने छैन, आफ्नो बचत जति छ, आफ्नो के अरे पुँजी जति छ त्यही अनुसार लगानी गर्न सकिन्छ है त। त्यसैगरी अर्को कम्पनी चाहिँ ग्लोबल आइएमई लिमिटेड रहेको छ, जिबिआइएमई। अब यो जिबिआइएमईको बारेमा मैले धेरै कुरा भनिरहनु पर्छ जस्तो लाग्दैन। चुक्ता पुँजीको हिसाबले यसको 23 अर्बभन्दा बढी रहेको छ चुक्ता पुँजी। मार्केट प्राइस 360 रहेको छ होइन, चुक्ता पुँजी बढी नै रहेको छ यसको। र त्यसैगरी अब यसको चाहिँ 52 विकको हाई लो हेर्ने भने 522 हाई हो र 275 चाहिँ यसको लोमा रहेको छ भने यसको चाहिँ अब 120 दिनको एभरेज प्राइस 345 रुपियाँ 69 रहेको छ। त्यसैगरी यसको चाहिँ 1 वर्षको अवधिमा 10%ले मूल्यमा चाहिँ गिरावट देख्न सकिन्छ। अब हेर्नुहोस् त, 1 वर्षको अवधिमा कम्पनीहरू विगतको वर्षमा भन्दा यो वर्षमा बढ्दै जान्छन्, तर यसको सेयर मूल्य भने घटेको छ के। भने अब यस्तो कम्पनीमा हामीले लगानी गर्नको लागि त्यति साह्रै डराउनु पर्ने अवस्था छैन। अहिलेको कन्डिसनमा अब कमर्सियल ब्याङ्कहरू कस्तो छन् भने बियरिसकै अवस्थामा छन् भन्दा पनि फरक पर्दैन के। मूल्य त्यस्तो राम्रोसँग उछाल आउन सकेको छैन, बढ्न सकेको छैन। त्यसैले आगामी दिनहरूमा चाहिँ कमर्सियल ब्याङ्कहरूमा पनि राम्रै मुभ देख्न पाइनेछ। किनकि जब मार्केट घटेर बढ्न थाल्दछ नि त्यो बेलामा चाहिँ के हुन्छ भने सधैँ विचार गर्नु होला, जब मार्केट घटेर बढ्न थाल्दछ भने नबढेको स्टकहरू चाहिँ तानिने प्रयास गर्छन् के। त्यसैले अब चाहिँ कमर्सियल ब्याङ्कहरूमा पनि बिस्तारै त्यो
उछाल चाहिँ आउनेछ। त्यसैले अब लङ टर्म अथवा मिड टर्मको लागि नै हो हामीले लगानी गर्ने त। अब ट्रेडको वातावरण कमर्सियल ब्याङ्कमा छैन, अब त्यस्तो राम्रो अलिकति धेरै हलचल हुँदैन कि कमर्सियल ब्याङ्कहरूमा। 1-2 रुपियाँमा पनि धेरै डिल भइरहेको हुन्छ होइन। अब हामीले हाइड्रो पावर हेर्ने हो भने कति धेरै ल हेर्नुहोस् त, छिनछिनमा हाइड्रो पावरहरूको सेयर मूल्य तलमाथि गरिरहेको हुन्छ कि। ट्रेडरहरूले प्रफिट खाने, प्रफिट बुक गर्ने होइन, ट्रेडरहरूले कमाउने भनेकै त्यस्तैमा हो कि। उति बेला मूल्य बढेर माथि पुगेर हुन्छ अनि उति बेला तल झरिरहेको हुन्छ। त्यस्तोमा चाहिँ हामीले रिस्क त बढी हुन्छ तर गेन गर्ने सम्भावना पनि हुन्छ कि। ट्रेडरहरूलाई त्यस्तै नै कम्पनीहरू बढी मनपर्छन्। अलिकति यो हलचल नहुने कम्पनीहरूमा चाहिँ ट्रेडर बढी आकर्षित चाहिँ हुँदैनन्। अब यसको अर्निङ पर सेयर क्वार्टर 2 को रिपोर्ट अनुसार एकदमै उत्कृष्ट रहेको छ। नाफा पनि यसले धेरै नै कमाएको छ होइन। अब यो कम्पनी 360 मा रहेको छ। अब यसलाई चाहिँ हामीले मिडियम नै मान्नुपर्ने हुन्छ होइन। अब त्यसै गरी यसको पी रेसियो 16.08 हो, जुन एकदमै कम हो होइन। कमर्सियल ब्याङ्कहरूमा सस्तो नै मानिन्छ हामीले यसलाई। अब बुक भ्यालुको हिसाबले हेर्ने भने 144.97 रहेको छ। प्राइस बुक भ्यालु रेसियो 2.48 रहेको छ। र अब डिभिडेन्डको हिस्ट्री हेर्ने हो भने चाहिँ यो कम्पनीले लगानीकर्ताहरूलाई चाहिँ अलिकति एभरेज तरिकाले नै दिँदै आइरहेको छ। 15%, 21, 23, 16, 10, 16 होइन, 12, 14, 10 यसरी चाहिँ यसले लगानीकर्ताहरूलाई लाभांश वितरण गरिरहेको अवस्था छ। अब त्यसैले यो कम्पनी पनि हाम्रो लागि लगानी गर्नको लागि चाहिँ अहिलेको अवस्थामा राम्रै देखिएको छ। अब खास गरी कमर्सियल ब्याङ्कहरूमा चाहिँ अब हामीले धेरै लगानी गर्नु पर्दैन कि। अब यही ग्लोबल आइएमकै हामीले 10 किता किन्छौँ भने जम्मा 3600 पर्यो। अब त्यसमा यताउता कस्ट गराउँदाखेरि 3700-3800 पर्न जान्छ होइन। 360 मा किन्ने हो भने 10 किताको 3600-3700 त हो, धेरै खर्च त लागेन हाम्रो। हामी विद्यार्थीले पनि आफ्नो पकेट खर्च अथवा खाजा खर्च यदि हामीले दिनमा 100 रुपियाँ खाजा खर्च छुट्याइएको हुन्छ भने दिनमा 50 रुपियाँको खाजा खाएर 50 रुपियाँ सेभिङ गर्दै गइयो भने पनि केही समय बचाइयो भने पनि हामीले 10 किता जोड्न सकिन्छ के होइन। विद्यार्थी जीवनमा हामीले अलिकति स्ट्रगल गरियो, दुःख गरियो भने त हामी पछि गएर अलिकति सफल बन्न सकिन्छ। हाम्रो बानी के छ भने अरूको देखासिकी गर्ने बानी छ के। अरूले अलिकति महँगो कपडा किने, अरूले अब कस्तो खाए त्यही किसिमको रिस्क गर्ने बानी छ। सकेसम्म पैसाको बचत गर्दै जानु होला होइन। अब तपाईँहरूले चाहिँ आफूले कमाएपछि चाहिँ पैसा खर्च गर्न कति के अरे कठिन हुन्छ, पैसा कमाउन कति कठिन हुन्छ भन्ने कुरा चाहिँ हामीले अलिकति पछि नै बुझ्ने गरिन्छ। अब त्यसैले सकेसम्म पैसा चाहिँ अलिकति बचत गर्नु होला। र हामी विद्यार्थी साथीहरूले पनि आफ्नो पकेट खर्च होइन, अरू एक्स्ट्रा खर्च जोगाएर पनि हामीले अलिकति गरेर बिस्तारै किन्दै जान सकिन्छ के। भविष्यमा त्यसले राम्रै रिटर्न दिँदै जानेछ क्या। हामीले अहिले गरेको बचतले हामीले भविष्यमा चाहिँ राम्रै कुरा चाहिँ देख्न पाइनेछ के। त्यसैले बचत चाहिँ गरौँ होइन, एक्स्ट्रा खर्च नगरौँ, फजुल खर्च नगरौँ होइन। त्यही त हो हामीले आफ्नो बचतबाटै जोगाउने भनेको, त्यही त हो। नत्र त अब गाउँबाट बजार पढ्न आइएको छ भने त हामीसँग सुरुमै धेरै रकम हुँदैन, स्ट्रगल गर्नु पर्यो होइन। अब त्यसैले धेरै ओभर खर्च चाहिँ गर्न सकिँदैन। स्टुडेन्टहरूले पनि हामीले कमर्सियल ब्याङ्कहरूमा चाहिँ थोरै लगानीमै हामी प्रवेश गर्न सकिन्छ कि। अरूको तुलनामा कम रहेको छ मूल्य, त्यसैले थोरै लगानीमै र रिस्क पनि कम भएको सेक्टर भयो, त्यसैले यो हिसाबले लगानी गर्न सकिन्छ। अब ग्लोबल आइएम ब्याङ्क पनि अब त्यो मामलामा अब ठिकै नै रहेको छ कमर्सियल ब्याङ्कहरूमा। र त्यसै गरी अर्को कम्पनी चाहिँ अलिकति बढी रेन्जको रहेको छ साथीहरू। हामीले कम रेन्जको त हेऱ्यौँ, 400 तिरको पनि हेऱ्यौँ होइन, 300, 200 तिरका पनि हेऱ्यौँ कम्पनीहरू। र यो चाहिँ एनआइसी एसिया ब्याङ्क हो, जुन अहिले नोबेल ब्याङ्कलाई धेरै सूचकहरूमा चाहिँ यसले पछाडि पारेको छ। हामीले नोबेल, एसबिएल र त्यसै गरी के भन्छ यो एनआइसी एसियाको बारेमा हामीले कम्पेयर गरेर भिडियो पनि हेरेका थियौँ क्वार्टर 2 को रिपोर्ट अनुसार होइन। त्यो भिडियो तपाईँहरूले हेर्न सक्नुहुन्छ। मैले च्यानलमै अपलोड गरेको थिएँ, हजुरले च्यानल भिजिट गर्नुभयो भने त्यो भिडियो पक्कै पनि देख्न सक्नुहुन्छ। र अब यसको चाहिँ के रहेको छ भने मार्केट प्राइस 843 रहेको छ होइन। अब त्यसै गरी यसको चाहिँ 120 दिनको एभरेज प्राइस 824 रुपियाँ 6 पैसा हो। 52 हप्तामा यो 1085 सम्म हाईमा पुगेको कम्पनी हो। 1085 को कम्पनी अहिले हामीले कतिमा पाइरहेका छौँ? 843 मा पाइरहेका छौँ। 1 वर्षको अवधिमा 3.55% घटेको छ, अर्थात् हामीले 1 वर्ष अगाडिको मूल्यभन्दा पनि अझ 3.55% हामीले डिस्काउन्टमा पाइरहेका छौँ। अर्निङ पर सेयर यसको 41 रुपियाँ 54 पैसा रहेको छ, जुन कमर्सियल ब्याङ्कमा सबैभन्दा बढी यसैकै रहेको छ। अर्निङ पर सेयरमा पनि नोबेल ब्याङ्कलाई यसले उछिनेको छ। पी रेसियो 20.29 देखिएको छ जम्मा। बुक भ्यालु 179.89 रहेको छ। प्राइस बुक भ्यालु चाहिँ यसको 4.22 रहेको छ।
अब त्यसै गरी अब डिभिडेन्ड हेर्ने हो भने त यसको अब अहिले यो आर्थिक वर्षमा यसले वितरण गर्न भनेको डिभिडेन्ड पनि यसको रोक्का भएको छ हैन। आगामी आर्थिक वर्षको पनि रोक्का भयो, दिन नपाउने भन्ने किसिमका न्युजहरू आएका थिए। अब त्यो कतिसम्म आधिकारिक हो, जहाँसम्म अब मेरो विचारमा चाहिँ यो ब्याङ्कमा हामी जनताहरूको सर्वसाधारणहरूको 2 खर्बभन्दा बढी डिपोजिट रहेको ब्याङ्क हो हैन। एउटा कमर्सियल ब्याङ्क 2 खर्ब भनेको यदि 2 खर्ब रुपियाँ जनताको केही हुने बित्तिकै देशको पुरै अर्थतन्त्रमा नै हलचल हुन्छ त्यसैले अब राष्ट्र ब्याङ्कले पनि यो कुरा त बुझ्छ कि जनताको 2 खर्ब रुपियाँ डिपोजिट भएको ब्याङ्कलाई भोलिका दिनहरूमा केही तलमाथि भयो भने त्यसको जिम्मेवार को हुन्छ त हैन, देशको अर्थतन्त्र के हुन्छ हो। त्यसैले अब त्यो कुरालाई राष्ट्र ब्याङ्कले पनि राम्रोसँग बुझिरहेको छ। त्यसैले हामीले चाहिँ आगामी समयको लागि हेरेर लगानी गर्ने हो भने, लङ टर्मको लागि हेरेर लगानी गर्ने हो भने अब चुक्ता पुँजीको हिसाबले पनि कम नै रहेको छ। त्यसैले यो कम्पनी चाहिँ हाम्रो लागि अबका दिनहरूमा चाहिँ बेस्ट हुन सक्छ। र एउटा कुरा अब मैले भन्न चाहेँ, नोबेल ब्याङ्कलाई तैँले किन लिस्टमा राखिनस् भन्ने पनि कुरा आउन सक्दछ। खास गरी ब्लू चिप कम्पनीहरू सधैँ ब्लू चिप भइरहन सक्दैनन् के, यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यो कुरा हामीले नेपाल लाइफ इन्सुरेन्सको डिभिडेन्डबाट पनि हामीले बुझ्न सकिन्छ, त्यसै गरी अन्य कम्पनीहरूबाट पनि हामीले बुझ्न सकिन्छ कि कुनै एउटा कम्पनी ब्लू चिप हुन्छ भने त्यसले सधैँभरि त्यो साख जोगाइरहनलाई गाह्रो पर्छ। किनकि ब्लू चिप कम्पनी उसैमाथि हाम्रो देशमा चाहिँ क्यास डिभिडेन्डभन्दा बोनस सेयर दिने कम्पनीलाई बढी रुचाइन्छ भने बोनस सेयर राम्रो बोनस सेयर दिएको छ केही आर्थिक वर्षमा भने पक्कै पनि त्यसको चुक्ता पुँजी बढ्दै जान्छ र त्यसलाई मेन्टेन गर्नको लागि एकदमै गाह्रो भइरहेको हुन्छ कि। हाम्रा कमर्सियल ब्याङ्कहरू स्ट्यान्डर्ड चार्टर्ड 8500 हैन, त्यसै गरी एभरेस्ट ब्याङ्क 3500, नोबेल ब्याङ्क 2400 हो त पुगेकै हुन् त। अब हामीले त्यो प्राइस त हामीले त अब त सोच्ने मात्रै हो। अब स्ट्यान्डर्ड चार्टर्ड अब 8000 त पुग्ला त 99% पुग्दैन हैन। अब त्यसैले हामीले के बुझ्न जरुरी छ भने त्यति बेलाको पुँजी त्यसको कति थियो हैन, त्यसै गरी अब अहिलेको पुँजी कति छ, त्यस पछाडि कति पुँजी बढिसक्यो हो, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ के। त्यसैले पुँजी बढ्यो भने कम्पनीहरूलाई चाहिँ डिस्ट्रिब्युटेड प्रफिट हैन, त्यसै गरी अर्निङ पर सेयर यो सम्पूर्ण कुराहरू मेन्टेन गर्न गाह्रो परिरहेको हुन्छ। हामीले नोबेल ब्याङ्कै हेर्ने हो भने ल हेर्नुहोस्, नोबेल ब्याङ्कको पुर हामीले जुन हिसाबले लाभांश पायौँ नि, अहिले जुन हिसाबले हामीले लाभांश खाइरहेका छौँ नि, अबको आर्थिक वर्षमा हामीले त्यो किसिमको लाभांशको आश नोबेलबाट पनि गर्न सकिने अवस्था मलाई छ जस्तो लाग्दैन पक्कै पनि। ल हेर्नुहोस् 18 अर्ब यसको पुँजी पुगिसक्यो। अब एनबिबीसँग मर्ज गर्ने भन्ने यसको चाहिँ तयारी रहेको छ। अब त्यसैले अब हामीले त्यो त हामीले देख्नु भएन नि त। यसले ल हेर्नुहोस्, यसले 2 आर्थिक वर्षमा 33.50 33.60%ले बोनस सेयर दिएको छ भने यो के हो भने उसको टोटल पुँजीको 33.50%ले पुँजी थपियो भन्नु हो के। डिभिडेन्ड दिनु भनेकै थपिनु हो। क्यास डिभिडेन्डले पुँजी वृद्धि हुँदैन, तर बोनस सेयरले पुँजी वृद्धि हुन्छ हैन। यसरी 2 आर्थिक वर्षमै 66-67% आफ्नो के अरे पुँजी वृद्धि गरेको छ। अब यसले चाहिँ आफ्नो डिस्ट्रिब्युटेड प्रफिट बढाउनु पर्ने हुन्छ। पहिला चाहिँ अब मानौँ हामीले कुनै एउटा कम्पनीको उदाहरण दिने हो भने 100 जना सेयरधारीहरूले चाहिँ जति प्रफिट नोबेल ब्याङ्कबाट पाउँथे नि, अब 33% थपिएसै 133 भयो हैन। 133 को फेरि 33% थपिँदा त धेरै भयो। पहिला 100 जनालाई बाँड्ने पैसा त त्यस पछाडि जति थपिए तिनीहरूलाई पनि त बाँड्नु पर्यो। कि कम्पनीले अलिकति राम्रो गरेर आफ्नो इपिएसलाई मेन्टेन गर्न सक्नु पर्यो, डिपिएसलाई मेन्टेन गर्न सक्नु पर्यो, प्रफिट त्यही अनुसारको हुनु पर्यो हैन। यदि होइन भने त त्यही जति कमाएको छ कम्पनीले त्यही सबैलाई बाँड्दा त भाग त कम भयो नि, भाग त खोसियो नि हो। त्यसैले चाहिँ कुनै एउटा कम्पनी सधैँभरि ब्लू चिप हुन सक्दैन। त्यसैले कम्पनीको कन्डिसन कस्तो हुन्छ, हामीले 4-5 वर्षको लागि लगानी गर्ने हो हैन। अब कुनै आर्थिक वर्षमा एउटा क्वार्टरमा नराम्रो आउला त्यो छुट्टै कुरा हो हैन। अब त्यो कुरा चाहिँ हामीले चौथो क्वार्टरको रिपोर्ट आइसकेपछि कुनै पनि कम्पनीले कतिसम्म बोनस सेयर लाभांश दिन सक्छ भन्ने हामीले थाहा पाउन सकिन्छ। त्यसैको आधारमा चाहिँ हामीले भोलिका दिनहरूमा चेन्ज गर्न पनि सकिन्छ हो। त्यस कारणले गर्दा चाहिँ कुनै एउटा कम्पनी सधैँभरि ब्लू चिप हुन सक्दैन। हामीले कम्पनी फेरबदल गरिरहनुपर्छ र कम्पनी सधैँभरि नराम्रो पनि हुँदैन। आज वित्तीय अवस्था कमजोर भएको कम्पनी भोलिका दिनहरूमा चाहिँ सुधार गर्दै गएर वित्तीय अवस्था एकदमै मजबुत हुने सम्भावना धेरै हुन्छ हैन। त्यसैले अब हामी लगानीकर्ताहरूले के गर्ने हो भने कम्पनीको वित्तीय अवस्थासँग हामी
प्रत्यक्ष रूपमा चाहिँ हामी निगरानीमा हुनु पर्यो। क्वार्टरको रिपोर्टहरू हामीले राम्रोसँग बुझ्नु पर्यो। क्वार्टरको रिपोर्ट हेर्न तपाईँहरूलाई केही समस्या पर्दैन। तपाईँहरूले बस के गर्नु भने अहिले तपाईँहरूले स्क्रिनमा देख्नुभएको छ नि, यो मेरो लगानीको वेबसाइट हो। हामी अब यसमा गएर कुनै पनि कम्पनी, एउटा कम्पनीको बारेमा हामीले चाहिँ यहाँ हानियो भने, जस्तो कि मलाई अहिले कुन ब्याङ्कको हेर्नु छ, मानौँ मलाई अहिले कुनै एउटा कमर्सियल ब्याङ्क मानौँ ल, मैले अब अहिले एसबिएलकै हेर्न चाहेँ होइन, एसबिएल भनेर यसरी सर्च गरेँ भने ल हेर्नुहोस्, एसबिएलको हामीले अरू धेरै कुरा नजाने पनि यी कुराहरू हामीले हेर्न सकिन्छ। अब यहाँ अलिकति बेसिक चार्ट पनि दिएको छ, कतिसम्म मूल्य पुग्यो यहाँबाट हेर्न सकिन्छ। अरू केही नहेरे पनि हामीले यसको क्वार्टरली रिपोर्ट यहाँ हुन्छ, यहाँबाट हामीले क्वार्टरली रिपोर्ट हेर्न सकिन्छ। यसमा कुनै समस्या छैन, तपाईँहरूले यहाँ आएर हेर्न सक्नुहुन्छ होइन। त्यसै गरी अर्को भनेको यो कम्पनीको न्युज हेर्ने हो कि ल, तपाईँहरूले न्युज पढेर पनि धेरै कुरा बुझ्नुहुन्छ। ल हेर्नुहोस्, यहाँनिर आएको छ नि क्वार्टर सिद्धार्थ ब्याङ्कको नाफामा उच्च वृद्धि, प्रतिशत आम्दानी कति भनेको छ नि, हामीले यसमा गएर यसरी हेर्न सकिन्छ के। ल हेर्नुहोस्, यहाँ सबै न्युजहरू यहाँ दिएको छ त। यो मैले मेरो लगानीको वेबसाइट हो, तपाईँहरूले यो मेरो लगानीलाई युज गर्न पनि सक्नुहुन्छ। अब हामीले समाचार पढ्ने बेलामा धेरै कुरालाई चाहिँ फिल्टर गरेर पढ्नुपर्छ, मैले भनिरहेको छु होइन। त्यसैले यो कम्पनीका यस्ता यस्ता सामान्य कुराहरू हामीले युट्युबमा खोज्ने होइन, विभिन्न फेसबुकमा हेर्ने भन्दा पनि यस्ता कुराहरू हामी आफै सर्च गरेर हेर्न सकिन्छ कि। ल हेर्नुहोस्, यस्तो त हामीले पढ्न सकिन्छ नि त, अरू पढ्न नसकिने हो। यति पढे पनि धेरै आधार हुन्छ क्या हामीले लगानीको लागि। त्यसैले यस्ता कुराहरू चाहिँ हामी आफै पढ्नुपर्छ। यति कुराको लागि हामीले युट्युबमा खोज्ने होइन, अन्यत्र हेर्ने भन्दा पनि यी कुराहरूमा हामी आफै नै अलिकति सक्षम हुँदै जानु पर्यो। र बाँकी कुरा हामीले पछि गर्नेछौँ। आजको भिडियो अलिकति लामो नै भयो साथीहरू, र आजको लागि हामी यति नै गर्छौँ। अब यी 5वटा कमर्सियल ब्याङ्कहरूमा चाहिँ तपाईँहरूले लगानी गर्न सक्नुहुन्छ। अन्य कम्पनी पनि रहेका छन् फन्डामेन्टल्ली स्ट्रङ। अब भिडियो यी 5वटा कुरा गर्दा गर्दै अलिकति लामो नै भइहाल्यो होइन। अब आगामी दिनमा हामीले फेरि पनि कुराकानी गर्नेछौँ र आगामी भिडियोमा हाम्रो भेट हुने नै छ। यी 5वटै कम्पनीमा मात्रै लगानी गर्नुपर्छ भन्ने छैन, यो बाहेक अन्य पनि कम्पनीहरू छन् जसको वित्तीय अवस्था मजबुत रहेको छ। ती कम्पनीहरू चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। नर्मली धेरै कुरा हेर्न आएन भने पनि हजुरहरूलाई चाहिँ यी नर्मल कुराहरू क्या, यो मार्केट प्राइस कति छ हामीले हेर्न सकिन्छ, 52 विकको हाई कति थियो र अहिले कति छ त्यो हामीले हेर्न सकिन्छ, 120 दिनको एभरेज प्राइस हेर्न सकिन्छ। सबै कुरा यहीँ छ, हामीले धेरै कुरा हेर्नु पर्दैन। अलिकति बढी हेर्नु पऱ्यो भने क्वार्टरली रिपोर्ट हेर्नु पऱ्यो भने हामीले प्रत्येक कम्पनीको छानेर यहाँबाट हेर्न सकिन्छ। मैले अघि भनिसकेँ। ल हेर्नुहोस्, यो 78-79 को क्वार्टर 2 को रिपोर्ट यहाँ छ, मेगा ब्याङ्कको क्वार्टर 1 को यो हो, 77-78 को क्वार्टर 4 को यो हो। यो सम्पूर्ण कुराहरू हामीले हेर्न सकिन्छ सजिलैसँग, खासै गाह्रो छैन। र आजको लागि यति नै रहेको छ साथीहरू। हाम्रो भेट फेरि अर्को एउटा भिडियोमा हुने नै छ। त्यति बेलासम्मका लागि चाहिँ बिदा माग्न चाहन्छु। धन्यवाद।